डिटर्मिनेन्ट पढ्दैछौँ। डिटर्मिनेन्ट हेरौँ त, डिटर्मिनेन्टमा यो डिटर्मिनेन्ट सबभन्दा पहिला त म भन्छु डिटर्मिनेन्ट स्क्वायर इन्फर्मेसन, न्युमेरिकल इन्फर्मेसन स्क्वायरको फर्ममा छ। स्क्वायरको फर्म मिन्स नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल भएको केस छ भने मात्र डिटर्मिनेन्ट पोसिबल हुन्छ। जस्तै एउटा डिटर्मिनेन्ट अफ डिटर्मिनेन्ट अफ 2/2 अर्डर इन्फर्मेसन छ भने डिटर्मिनेन्ट क्याल्कुलेसन गर्ने फर्मुला हेरौँ त ए बी सी डी। अब डिटर्मिनेन्ट क्याल्कुलेसन गर्दा कति भयो, एडी इन्टु बीसी, यसरी मल्टिप्लाई, देन डायगोनल एलिमेन्टको मल्टिप्लाई माइनस नन डायगोनल एलिमेन्टको मल्टिप्लाई, सधैँ यसरी क्याल्कुलेट गरिदिने। इक्जाम्पलको लागि जस्तै हामीलाई 5, 2, 8, 10 क्याल्कुलेसन गर्दा सबभन्दा पहिला डायगोनल एलिमेन्टको मल्टिप्लाई गर्दा 50 माइनस नन डायगोनलको मल्टिप्लाई 16 अनि 4 अनि 34। ठिक छ, यसरी डिटर्मिनेन्ट क्याल्कुलेसन गरिन्छ। अब बीमा क्रस मल्टिप्लिकेसन हो, यसरी पहिला डायगोनल एलिमेन्टको मल्टिप्लाई त्यसपछि यसको मल्टिप्लाई, सधैँ एडी इन्टु बीसी, कुन अर्डरको, 2/2 अर्डरको। अब डिटर्मिनेन्ट अफ 3/3 अर्डर इन्फर्मेसनको 3/3 अर्डर इन्फर्मेसनको डिटर्मिनेन्ट यसरी दुईटा मेथडले क्याल्कुलेसन गरिन्छ। एउटा सारस रुल मेथड, र अर्को छ एउटा चाहिँ सारस रुल मेथड र अर्को हाम्रो एक्सपेन्सनको फ्याक्टर एक्सपेन्सन मेथड भनिन्छ यसलाई, एक्सपेन्सन मेथड। त फर्स्टमा सारस रुल मेथड, सारस रुलमा जस्तै हामीले यसको 3/3 अर्डरको 3/3 2/2 होइन 3/3 3/3 अर्डरको इन्फर्मेसन यस्तो छ 2 3 1 5 4 0 8 3 2। अब यसको हामीलाई डिटर्मिनेन्ट क्याल्कुलेसन गर्नु छ भने यसरी गर्ने, पहिला सबै इन्फर्मेसन सेम लेख्ने 2 5 8 3 4 3 1 0 2 अनि फेरि थप फेरि रिपिट गरिदिने। कति रिपिट गरिदिने, यो 2 5 8 रिपिट गर्ने, 3 4 3 पनि रिपिट गर्ने। यो रिपिट गरेर अनि अब हामीले डिटर्मिनेन्ट यसरी क्याल्कुलेसन गर्ने। हेरौँ, यो पहिला यो तीनटाको मल्टिप्लाई गर्ने फर्स्टमा, फर्स्ट कोलम र सेकेन्ड कोलम रिपिट गरिदिने र यसरी तीनटैको मल्टिप्लाई गर्ने। पहिला यसरीको तीनटैको मल्टिप्लाई गरिदिने। कति भयो मल्टिप्लाई, यसको मल्टिप्लाई कति भयो, 2 × 4 × 8 16 प्लस फेरि अर्को यसै गरी यो यसको मल्टिप्लाई गर्ने। यो कति भयो 0 प्लस अब यसको मल्टिप्लाई गर्ने, कति हुने भयो 15। त्यसपछि माइनस अब यतातिरबाट, अब यसको मल्टिप्लाई यतातिर, यो कति भयो 32 प्लस यसको मल्टिप्लाई कति भयो 0 प्लस अब यसको मल्टिप्लाई 30 कति भयो 30। तो टोटल एडिसन गरौँ 31 माइनस 62 कति आयो त 31 आन्सर। यो कुन मेथडबाट भयो, अर्को मेथड चाहिँ हाम्रो दोस्रो अर्को मेथड चाहिँ एक्सपेन्सन मेथड। एक्सपेन्सन मेथडमा
यसलाई एक्सप्यान्ड गरिदिने। ल हेर्नु त हामीसँग के छ, के को डिटर्मिनेन्ट क्याल्कुलेसन गर्नु छ, 2 3 1, सेम यसकै क्याल्कुलेसन गरौँ त, 5 4 0 8 3 2। ल अब एक्सपेन्सन मेथडमा के गर्ने, यो यसको यसरी पोजिसन, यो प्लस यो माइनस यो प्लस, यो पोजिसन यो प्लस माइनस कसरी हुन्छ, फर्स्टमा प्लस त्यसपछि माइनस त्यसपछि प्लस त्यसपछि माइनस त्यसपछि प्लस त्यसपछि माइनस त्यसपछि प्लस माइनस प्लस। यो प्लस माइनस कुन आधारमा हुन्छ, यो डिटर्मिनेन्ट के अरे कोफ्याक्टरको जुन साइन हुन्छ नि यसको आधारबाट प्लस माइनस लेखिन्छ। माइनस माइनस 1 को पावर आई प्लस जे, आई प्लस जे भनेको पोजिसन जुन छ यो कुन कुन पोजिसन हो, यो पहिलो रोको पहिलो एलिमेन्ट भनेपछि 1 + 1 पोजिसन, त 1 + 1 आई को भ्यालु 1 अनि जे को भ्यालु पनि 1, त 1 + 1 2 भयो, त -1 को पावर 2 हुँदा प्लस, त्यही भएर प्लस। यो कुन पोजिसनमा हो, पहिलो रोको दोस्रो एलिमेन्ट, त पहिलो रोको दोस्रो एलिमेन्ट अड भयो, त -1 को पावर अड हुँदा त माइनस हुन्छ, त्यही भएर माइनस, त अडमा माइनस इभेनमा प्लस। यो कुन भयो, पहिलो रोको तेस्रो एलिमेन्ट, त पहिलो रोको तेस्रो एलिमेन्ट त 1 + 3 4 भयो, 4 भनेको इभेन, त -1 को पावर इन हुँदा प्लस। त यस प्रकारले प्लस माइनस साइन लेख्ने गरिन्छ। त हामी प्लस कसरी रे एकचोटि भन्नु, यो पहिलो रोको फर्स्ट एलिमेन्ट कति भयो 2, त -1 को पावर कति भयो 2, त -1 को पावर 2 प्लस। सेकेन्डमा माइनस कसरी 1 को +2 अड भयो भनेपछि 3, त -1 को पावर 3, त -1 को पावर 3 त माइनस नै हुन्छ नि। ल यसै गरी यो गऱ्यो। अब यसलाई यसरी एक्सपेन्सन गर्ने, कुनै एउटा रो यही फर्स्टकै रोको अल एलिमेन्ट लिनुपर्छ भन्ने छैन, कुनै पर्टिकुलर रो अथवा कुनै एउटा कलमको प्रत्येक एलिमेन्ट लिँदा हुन्छ। त हामीले यो 2 फर्स्ट कलम नै सिलेक्सन गऱ्यौँ, त यो सिलेक्सन गर्दा कति के छ, पहिला 2 छ, 2 अनि त्यसको यसको कोफ्याक्टर यो यसको चाहिँ यो जुन 2 को एलिमेन्टको हामीले अब यो छोपिदिउँ र यो छोडिदिउँ, यसको माइनर क्याल्कुलेसन गरौँ। जुन 2 जुन रो र कलममा परेको छ त्यसलाई यसरी कभर गरिदिउँ र के आयो तब 2 पछि 4 3 0 2, त्यसपछि -3, -3मा यो गइसकेपछि कुन बाँकी रह्यो 5 8 0 2, 5 8 0 2, त्यसपछि अनि 1 लिउँ, 1मा 5 8 1 5 8 4 3, त कति भयो यो 2 4 2 जा 8 -0 3 10 -0 + 1 15 -32, कति भयो त्यो 16 - 30 माइनस कति हुने भयो 17। अब क्याल्कुलेसन गर्दा 31 आयो नि त, -31, यतिकै सेम आन्सर आयो हेरौँ एक्सपेन्सन मेथडबाट पनि। अब मैले यो फर्स्ट रोको प्रत्येक एलिमेन्ट सिलेक्सन गरेँ, कुनै पनि एउटा त्यो -3 छ नि, अनि त्यसलाई यता 0 को माइनस भ्यालु हुँदा अगाडिकोलाई मात्रै गरेर त्यो माइनस नै भएको हो, यो माइनस जुन छ नि त्यही भएर माइनस दिएको, माथि प्लस छ त्यही भएर अगाडि प्लस छ नि सर हाम्रो, अनि माइनस माइनस प्लस गरिन्थ्यो नि, 0 को भ्यालु पनि भइदिएको भए त्यो नभएर माइनसमै रह्यो हो। कहाँनिर ए यहाँ माइनस अगाडि माइनस भएको भए यहाँ के सर बिचमा 10 -0 नभइकन यहाँ यदि 0 को ठाउँमा कुनै नम्बर भएको भए त्यहाँ बिचमा प्लस हुन्थ्यो कि हुन्थेन भन्नुहुन्छ? होइन, हुन्थेन, माइनसै हुन्छ सधैँ, माइनस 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 हैन, यो अगाडिको -3 ले अनि त्यसलाई मल्टिप्लाई गर्ने हैन र, होइन सिधै घटाइदिएको 10 - 0 गरेर 10 भयो, 10 × 3 30 त्यसरी। ल त यो भयो एक्सपेन्सन मेथड। अब केही प्रोपर्टिजहरू दिएको छ, अब प्रोपर्टिजहरू जानु हो, मेटिदिउँ। ल अब प्रोपर्टी हेरौँ त,
प्रोपर्टिजमा फर्स्टमा प्रोपर्टीमा हेरौँ पहिलो प्रोपर्टी छ जस्तै यो डिटर्मिनेन्ट छ 2 3 4 है यसै गरी 5 3 8 2 9 7 यसरी दिएको छ। अब यसको यो डिटर्मिनेन्टलाई हामीले यसरी पनि लेख्न सक्छौँ। यसलाई कुनै दुईटा जस्तै 2 3 4 छ त हामीले यसरी 2 3 4 5 3 8 त 5 3 8 2 9 7 त 2 9 7 यसरी लेख्दा आन्सरमा केही फरक पर्दैन। आवश्यकता अनुसार यसरी लेख्न सक्छौँ। रोलाई कलम, कलमलाई रो, रोलाई के गर्यौँ हामीले कलम, कलमलाई रो गरिदिउँ, इन्टरचेन्ज गरिदिउँ। यसले गर्दा यसलाई ट्रान्सपोज भनिन्छ। यसरी गर्दा आन्सर फरक पर्दैन। त्यसै गरी अब यस्तो लेखिरहेछौँ 2 3 8 5 4 1 2 3 8 अब दुईटा हेरौँ त यहाँनिर के भयो R1 र R3 सेम भइरहेछ। यहाँहरू R1 र R3 सेम छ। अब यस्तो R1 र R3 सेम हुँदा यसको भ्यालु डाइरेक्ट 0। कुनै दुईटा रो यानि कुन रो सेम भयो त यो र यो सेम भयो, त्यही भएर यसको भ्यालु 0। यसै गरी इक्वल्स टु रोमा मात्र हैन कुनै दुईटा कलम इक्वल भए पनि जस्तै 1 3 5 1 3 5 7 8 6 यसरी दुईटा कलम 0 भयो, C1 र C2 0 भयो। यसरी 0 हुँदा पनि दुईटा कलम सेम हुँदा पनि 0 हुन्छ। त कुनै दुईटा रो अथवा कलम आइडेन्टिकल हुँदा डाइरेक्ट 0 लेखिदिने, सम्झिराख्ने ल। अब प्रोपर्टी 3 अब हामीले जस्तै यहाँ A1 B1 C1 छ, A2 B2 C2 छ र A3 B3 C3 छ। अब हामीले के गर्न गइरहेछौँ यसलाई फर्स्ट रोलाई सेकेन्ड रो र सेकेन्ड रोको ठाउँ फर्स्ट रो इन्टरचेन्ज गर्न चाहिरहेछौँ। त त्यसो भए माथि A2 B2 C2 A1 B1 C1 A3 B3 C3 यसरी फर्स्ट रोलाई यसरी इन्टरचेन्ज गर्दा अगाडि माइनस हुन्छ हैन। ल त्यसपछि कुनै दुई रो हेरौँ यहाँ के गर्यौँ फर्स्ट रोलाई सेकेन्ड रोमा राखिदियौँ र सेकेन्ड रोलाई फर्स्ट रोमा यसरी इन्टरचेन्ज गर्दा अगाडि इन्टर्नमा माइनस राखिदिनु पर्ने हुन्छ। अगाडिको त्यो मात्रै चेन्ज हुन्छ, चिन्ह मात्रै सब्ट्र्याक्ट र एड हैन। हामीले के गर्यौँ सब्ट्र्याक्ट एड होइन कि यहाँ के गर्यौँ त्यो बुझ्नु पर्यो। यो अगाडि चेन्ज गर्दा सब्ट्र्याक्टको चिन्ह मात्रै राख्ने हैन। हो यो गइसक्यो माथि र माथिको आइसक्यो बिचमा। यसरी एक अर्कासँग इन्टरचेन्ज हुँदा यो माथि गयो है 2 2 2 माथि गयो, तल 1 1 1 त बिचमा आयो। त्यसरी इन्टरचेन्ज गर्दा अगाडि माइनस राखिदिनु पर्ने हुन्छ। त्यतिकै आन्सर त्यति रिजल्ट हुन्छ, हो कि नि। अब फोर्थमा यस्तो छ 3 जस्तै अब यस्तो छ A B A1 B1 C1 0 B2 C2 0 0 C3 यस्तो छ भने यो जुन अप्पर ट्रायंगुलर म्याट्रिक्स भयो, अप्पर ट्रायंगुलर म्याट्रिक्सको डिटर्मिनेन्ट सिधै के गर्ने यसको प्रोडक्ट डायगोनलको प्रोडक्ट सिधै यसको डिटर्मिनेन्ट हुन्छ A1 B2 C3। कति बेला यदि अप्पर ट्रायंगुलर देखिरहेछ भने यस्तो अप्पर ट्रायंगुलर भएको अवस्थामा डाइरेक्ट डायगोनल एलिमेन्टको मल्टिप्लाई गरेर डिटर्मिनेन्टको भ्यालु क्याल्कुलेसन गर्न सक्छौँ हामीले। नम्बर 5 मा अब जस्तै यहाँनिर A1 0 0 B1
A2 A2 B2 C2 A3 B3 C3 छ भने A3 B3 C3 छ भने यस्तो केसमा हामीले एक्सपेन्सन गर्दा नि यो के हुन्छ प्लस माइनस प्लस हुन्छ त सिधै A1 गर्ने अनि यो लेखिदिने B2 B3 C2 C3 लेखिदिने अरु बाँकी लेख्नु परेन किनभने 0 0 छ 0 ले गर्दा जतोसुकै लेख्दा 0 नै हुन्छ त्यही भएर यति मात्र लेखिदिने यदि दुईटा 0 0 को पार्ट नलिने जस्तै यो 0 छ नि 0 इन्टु यति लेख्दा 0 नै हुन्छ यो पनि 0 लिँदा 0 इन्टु त्यसको माइनर लिँदा 0 नै हुन्छ त्यही भएर दुईटा 0 भएको अवस्थामा A1 र त्यसको माइनर मात्र लेखेर क्याल्कुलेट गर्न सक्छौं पाँचवटा प्रोपर्टी भयो नोट गर्यौ एकछिन सर हुँदैछ अब अर्को प्रोपर्टी छ कति नम्बर 6th प्रोपर्टी 6th प्रोपर्टीमा यस्तो कुनै एउटा कन्स्टेन्टले जस्तै यहाँनिर यस्तो छ 5 10 15 8 7 4 8 9 12 यस्तो छ अब हामीले फर्स्ट रोको प्रत्येक एलिमेन्टबाट कमन आइरहेछ 5 यसरी कमन लिन पाउँछौं फर्स्टबाट त कति बाँकी रह्यो यहाँ कति बाँकी रह्यो 1 5 1 जा 5 यहाँ कति बाँकी रह्यो 2 यहाँ कति बाँकी रहन्छ 3 5 कमन लिन 5 1 जा 5 5 2 जा 10 5 3 जा 3 5 यसरी कमन लिन पाउँछौं र बाँकी मास जस्ताको त्यस्तै सेम लेख्न पाउँछौं 7 8 12 अब अझै कमन पोसिबल छ भने अझै कमन लिन सक्छु हेरौं यसबाट हेर त 2 कमन आउन सक्छ त 5 इन्टु 2 तब लेखौं त कति बाँकी रह्यो 187 यसबाट कमन लिएको छैन यसबाट कति कमन लिइसकेका छौं 2 त कति बाँकी रह्यो 2 1 जा 2 2 2 जा 4 2 4 जा 8 यसबाट कति कमन आउन सक्छ 3 त फेरि 3 लेख्दौ त 1 3 4 त यसरी हामीले लेख्न सक्छौं 5 2 जा 10 10 3 जा 15 त यसरी यहाँसम्म लेख्न पाउँछौ यसलाई यसरी कमन लिन मिल्छ र आवश्यकता अनुसार मल्टिप्लाई पनि गर्न मिल्छ जस्तै 5 ले मल्टिप्लाई गर्दा प्रत्येक एलिमेन्टलाई मल्टिप्लाई नगर्ने कुनै एउटा रोको प्रत्येक एलिमेन्ट अथवा कुनै एउटा कलमको प्रत्येक एलिमेन्टलाई मात्र मल्टिप्लाई हुन्छ यो पनि जानिराखौं भयो ल अर्को छ 7th मा हामीलाई दुईटा जस्तै A1 B1 C1 A2 B2 C2 A3 B3 C3 छ यसमा अल्फा यसमा बीटा र यसमा गामा अब यसलाई हामीले दुईटा डिटर्मिनेन्टमा टुक्र्याउनु पर्दा दुईवटा डिटर्मिनेन्टमा टुक्र्याउँदा यो दुईटा सेम गर्ने A2 B2 C2 A3 B3 C3 A2 B2 C2 A3 B3 C3 दुईटा सेम तेस्रोलाई चाहिँ एउटालाई यता लेखौं एउटा अल्फा यता लेखौं यो दुईटा मध्ये B1 मा एउटा यता बीटा यता C1 मा यता C1 र यता गामा भनेपछि यसरी दुईटा सेम गरेर तेस्रोलाई छुट्याएर दुईटाको प्लसमा लेख्न सक्छौं एउटै डिटर्मिनेन्टलाई आवश्यकता अनुसार चेन्ज यसरी गर्न सक्छौं हामीले अब जस्तै यसको एक्जाम्पल म भन्छु त्यसपछि सजिलो होला कि 8 5 7 2 1 3 4 9 7 छ भने म यसलाई टुक्र्याउन चाहन्छु यसलाई यो दुईटैलाई सेम राख्न चाहन्छु त यसलाई के गर्ने सेम राख्दिने कुनकुनलाई सेम राख्ने 2 1 3 4 9 7 2 1 3 4 9 7 लाई सेम राख्ने यथावत र टुक्र्याउदिने कला यसलाई टुक्र्याउनु मन छ मलाई म यसलाई 1 गर्दिन्छु यसलाई 7 गर्दिन्छु आवश्यकता अनुसार 5 लाई मैले 0 गरे यहाँ 5 गर्दिन 7 लाई मैले यहाँ 5 गरे यहाँ 2 गरे त आवश्यकता अनुसार दुईटा सेम गर्दिने तेस्रोलाई टुक्राएर यसको दुईटाको समको आन्सर र यो आन्सर सेम हुन्छ भनेको छ
सर त्यो कसरी 8 लाई टुक्राएर 1 भनेको के भन्नु? जुनसुकै यसलाई 8 पुर्याउनु दुईटैलाई जोडेर कति कति आफ्नो इच्छाअनुसार लेख्न पाउँछौ। यसले गर्दा जस्तै यहाँनिर तिमीले 6 लेख्यौ, यहाँ 2 लेखिदेऊ, टोटल 8 हुनुपर्छ। यहाँ यति हुनुपर्छ, पुग्नुपर्छ। यो यसरी टुक्र्याऊ 0 + 5 यति पुग्नुपर्छ। 0 + 5 लेख्न होइन, आवश्यकताअनुसार 1 4 पनि लेख्न सक्छौँ, 2 3 पनि लेख्न सक्छौँ, 3 2 पनि लेख्न सक्छौँ, 4 1 पनि लेख्न सक्छौँ, जुनसुकै। तर टोटल चाहिँ कति हुनुपर्छ? 5। यो दुईवटा चाहिँ रो सेम हुनुपर्छ। अब 7 पुर्याउनु छ भने 5 2 भयो, त 3 4 पनि हुनसक्छ, 4 3 पनि हुनसक्छ, 5 2 पनि हुनसक्छ, हो कि नै? त यसरी चाहिँ हामीले लिन पाउँछौँ आवश्यकता अनुसार। नलियो भने ठिकै छ, नभए लिन सकिन्छ। जति बेला आवश्यक पर्छ त्यति बेला यसरी एउटैलाई यसरी टुक्र्याउन पाउँछौँ आवश्यक परेको केसमा। बुझेनौ? आवश्यक परेको बेला न आवश्यक छैन भने ओके छोडिदिने। अब सबभन्दा रेगुलर प्रयोग हुने यो प्रोपर्टी हो। जस्तै 2 4 8 1 4 8 3 10 26 2 8 36। अब यस्तो डिटर्मिनेन्ट छ। अब हामीले यो अप्लाई गर्न पाउँछौँ। के अप्लाई गर्न पाउँछौँ? यसलाई 0 बनाउन सकिन्छ। कुन फर्मुला प्रयोग गरेर? यो त दोस्रो रो हो, त दोस्रो रोलाई कतिले चेन्ज गर्ने? 3 × 5 R1। यसमा 3 ले मल्टिप्लाई गरेर योसँग घटाउन पाउँछौँ। त के गर्न पाइन्छ? R2 लाई R2 - 3 R1 गर्न पाउँछौँ। त R2 लाई R1 लाई होइन, कसलाई चेन्ज गरेको? यसरी लेखिएको छ भने के बुझ्ने? R2 लाई परिवर्तन गर्ने। त R1 त सेम रहन्छ, R3 पनि सेम रहन्छ। कुनको परिवर्तन गर्ने भनेको छ? R2। त R2 को परिवर्तन गर्न गइरहेछौँ। तर कसरी परिवर्तन गर्ने? R2 माइनस गरेर। त R2 - R2 मा जे छ त्यो त लेख्नै पर्यो। R2 मा चेन्ज गरिरहेछौँ भने R2 माइनस लेख्नै पर्यो। त R2 माइनस अनि R2 माइनस, त्यसपछि 3 R1। त R1 लाई 3 गर। त यो R1 कति छ? 1। त 1 × 3 3, फेरि 3 R1। यसको R1 कति छ? 4। त 4 तिया 12। यसको R1 कति छ? 8। त 8 3 24। त यसरी हामीले लेख्दा, यसलाई यो फर्मुला अप्लाई गरेर यसरी लेख्दा यसको आन्सर सधैँ सेम भइदिन्छ भनेको छ प्रोपर्टीमा। भनेपछि यसरी R1 वाइज, रो वाइज अथवा कलम वाइज लेख्न पाउँछौ। त कसरी लेख्ने तरिका म भन्छु। जुनलाई चेन्ज गर्न चाहन्छु त्यो फर्स्टमै हुनुपर्छ है, सेकेन्डमा होइन। सेकेन्डमा अरू कुनै रो हुनुपर्छ। जस्तै मैले सेकेन्ड रोलाई चेन्ज गर्न खोजेको, त सेकेन्ड रो फर्स्टमै, त्यसपछि प्लस अथवा माइनस अर्को रोसँग एट्याच गर्नु पाउँछु, त्यतिकै। बुझ्यौ? चेन्ज गरेको रोसँग आफूले त्यो घटाउन खोजेको भ्यालु एउटा त मिल्नु पर्यो नि सर, 0 गर्नलाई। 0 गर्नलाई त होइन, जुनलाई चेन्ज गर्छौ नि त्यो चाहिँ फर्स्टमै यहाँ लेख्नुपर्छ। फर्स्टमै हुनुपर्छ जुनलाई चेन्ज गर्छु। त्यसपछि जोड्ने कि घटाउने, त्यसपछि डिसाइड गर्ने। त 0 बनाउनु छ भने अभियसली घटाउने, अरू कुनै बनाउनु छ भने जोड्ने, अथवा जुन पनि गर्न पाउँछौँ। यहाँ जोड्दा पनि आवश्यकता अनुसार प्लस पनि गर्न पाउँछौँ। त यो हो प्रोपर्टी जानिसकेपछि अब हामीले सल्युसन गर्न सक्छौँ। हेर्नुहोस्, ल अब सर आज यति नै गरौँ न, हुँदैन र? किन? हतार छ आज? केही गर्नु छ? होमवर्क बाँकी छ पुरानो? सर त्यो हल्का सके छैन, अनि यता पनि फेरि अलिक लोड हुन्छ नि त म। त्यो त हो। आज यति नै राख्ने त? हुन्छ ल ल, हस् त। आज थ्योरिटिकल भयो। भोलि अब यसको प्र्याक्टिस गर्छौँ, क्यालकुलेसन प्र्याक्टिस गर्छौँ है त। मा सोधिएको क्वेसन हो यो। 12 क्वेसन नम्बर 12 मा प्रुभ द्याट भनेको छ। यो प्रुभ द्याट
the following determinant using the properties. ल यो सल्युसन गरौँ त ल हेरौँ TU 2076 question number 12B. बोर्ड देखिरहेको छ सबैजनाले ल अब हेरौँ के छ क्वेशन LHS मा लेफ्ट ह्यान्ड साइडमा के दिएको छ x प्लस y प्लस 2z अनि z फेरि z दिएको छ अनि x y प्लस z प्लस 2x x y y z प्लस x प्लस 2y प्रुफ चाहिँ के गर्नुपर्ने छ प्रुफ गर्दा प्रुफ यसरी यो गर्नुपर्ने छ 2x प्लस y प्लस z को 3 पावर यो प्रुफ गर्नु छ 2 टाइम्स x प्लस y प्लस z को पावर 3 अब सबभन्दा पहिला त x प्लस y प्लस z कमन आउने किसिमको मिलाउनु पर्ने भयो त्यो कसरी मिल्छ यहाँ x प्लस y प्लस z मा एउटा z घटेपछि x प्लस y प्लस z आउँछ यसमा एउटा x घट्नु पर्ने हुन्छ यसमा ल त यसो गरौँ यो रो वाइज घटाउँ यो फर्स्ट रो यसरी तलमाथि यो फर्स्ट सेकेन्ड थर्ड रो त रो वाइज घटाउँदा चाहिँ x प्लस y प्लस z आउन सक्छ सो r1 मा r1 माइनस r2 गर्दियौं फेरि यसमा x घट्नु पर्छ सो r2 मा r2 माइनस r3 घटाउँ यसरी घटाउँदा यसरी सबट्र्याक्ट गर्दा हेरौं r1 मा के गरेको छौं हामीले r1 मा r2 घटाएको छौं भने पहिला r1 लेखौं x प्लस y प्लस 2z यो फर्स्ट क्वेशन 2076 को क्वेशन नंबर 12B नंबर 1 है त अनि त्यसपछि यो x र यो y यो त r1 भयो त्यसमा कति घटाउने हो माइनस r2 घटाउने हो त r2 मा के छ यहाँ हेरौं त r2 मा त माइनस r2 भनेको z r1 माइनस r2 z यसमा माइनस कति छ माथि जाँदा भयो y प्लस z प्लस 2x अनि यहाँ के थियो यहाँ थियो y अनि अब r2 घटाउँ त माइनस r2 भनेपछि y r2 माइनस r2y है त ल यो भयो त्यसपछि अब के भनेको छ r2 लाई r3 ले घटाउँ त r2 कति छ r1 त चेन्ज भइसक्यो अब r2 चेन्ज गरौँ त r2 कसरी z छ पहिला त्यसपछि यहाँ y प्लस z माइन प्लस 2x त्यसपछि यो y अब त्यसबाट r2 त लेख्यौं r2 माइनस r3 गर्नुपर्ने भयो त माइनस r3 गर्नलाई त r3 मा के छ z त माइनस z r3 मा छ x त माइनस x r3 मा छ कति माइनस z प्लस x प्लस 2y y त छतै कति के छ z प्लस x प्लस 2y भयो हैन र r3 सेम r3 भनेको z x z प्लस x प्लस 2y ल
अब सिम्प्लिफाई गरौँ त यो दुईटा जेडबाट एउटा जेड घट्यो कति बाँकी रह्यो x प्लस y प्लस जेड यो भयो 0 यो जेड यो x क्यान्सल अनि कति बाँकी रह्यो x यहाँ पनि x प्लस y प्लस जेड बाँकी रह्यो घट्दा एउटा x माइनस भयो है माइनस कमन लिनु पर्ने यसलाई सिम्प्लिफाई गरी हेर त x माइनस y माइनस जेड माइनस 2x यो 0 यो यसमा चाहिँ y प्लस जेड प्लस x बाँकी यहाँ x बाँकी यहाँ y र y क्यान्सल हुँदा माइनस y माइनस जेड माइनस x माइनस 2y अनि तल चाहिँ यो सेम जेड प्लस x प्लस 2y यति भयो सिम्प्लिफाई गर्दा अब त्यसपछि यो माथि लेखौँ त सेम यहाँ चाहिँ x प्लस y प्लस जेड तल 0 त्यसपछि जेड अनि यहाँ यो माइनस यता माइनस x बाँकी माइनस कमन लिउँ यहाँ पनि x प्लस y प्लस जेड बाँकी यो कति भयो x प्लस y प्लस जेड बाँकी अनि यहाँ x यो कमन लिउँ 0 यो कमन लिउँ माइनस x प्लस y प्लस जेड अनि यहाँ कति छ जेड प्लस x प्लस 2y भयो अब इक्वल्स टू यहाँ फर्स्ट रोबाट x प्लस y प्लस जेड कमन लिउँ त बाँकी कति रह्यो बाँकी छ हाम्रो 1 माइनस 1 र 0 सेकेन्ड रोबाट पनि x प्लस y प्लस जेड कमन लिउँ त के बाँकी त 0 यहाँ 1 र यहाँ पनि माइनस 1 थर्डबाट त कमन आउँदैन त जेड अनि x यो कति भयो जेड प्लस x मा प्लस 2y यहाँसम्म भयो यसपछि अब यो त होल स्क्वायर गरिदिउँ x प्लस y प्लस जेड होल स्क्वायर अब एउटा अर्को 0 गर्नलाई के गरिदिनु पर्ने हुन्छ एउटा अर्को 0 भएपछि एक्सपेन्सन गर्न हामीलाई सजिलो हुन्छ सो यो दुईटैलाई घटाइदिउँ यो कलम वाइज घटाउँ जसले गर्दा दुईटा 0 हुन सक्छ ल त कुनमा दुईटा 0 हुन सक्छ यहाँ दुईटा 0 त के गर्ने कलम 1 मा कलम 2 मा कलम 2 प्लस कलम 2 मा प्लस कलम 1 यो दुईटा 0 यसरी गर्यो भने यो कति भयो x प्लस y प्लस जेड को होल स्क्वायर अनि यो दुईटै एड गर्दा फर्स्ट कलम त सेम 1 0 जेड सेम यो दुईटै एड गर्दा 0 यो दुईटै एड गर्दा 1 यो दुईटै एड गर्दा x प्लस जेड अब त्यसपछि यो 0 यो सेम माइनस 1 जेड प्लस x प्लस 2y ल यति भयो अब हामीलाई क्याल्कुलेसन गर्नु छ 2 कमन अब एक्सप्यान्ड गर्दा भयो अब यो प्लस माइनस प्लस दुईटा 0 भएकोले x प्लस y प्लस जेड को होल स्क्वायर त ठीक छ यसको एक्सप्यान्ड गर्दा 1 अनि के बाँकी रह्यो यो र यो एलिमिनेट गर्यौं यो एलिमिनेट गरेपछि के बाँकी छ x प्लस जेड र माइनस 1 जेड प्लस x प्लस 2y ल अब यो 2/2 अर्डरको डिटर्मिनेन्ट क्याल्कुलेसन गरौँ कति हुन्छ यो यसरी मल्टिप्लाई गर्दा z प्लस x प्लस 2y अनि त्यसपछि माइनस अनि अलरेडी माइनस 1 छ x प्लस z त्यसपछि x प्लस y प्लस z होल स्क्वायर यो z प्लस एउटा मेटेको किन
आज तिम्रो धेरै डिस्टर्ब भइरहेछ के छ नि त हजुर यो प्लस माइनस हेर त प्लस माइनस प्लस यो माइनस माइनस प्लस अनि एक्स प्लस जेड ल यसपछि अब यसको एक्सप्यान्ड गरौँ त इक्वल्स टु एक्स प्लस वाई प्लस जेड होल स्क्वायर अनि यहाँनिर दुईटा जेड छ दुईटा एक्स दुईटा वाई 2x प्लस 2y प्लस 2z हेरौँ त 2x प्लस 2y प्लस 2z फेरि 2 कमन लिउँ 2 कमन लिँदा कति बाँकी रह्यो x प्लस y प्लस z को होल स्क्वायर छँदैछ यहाँबाट 2 कमन आइसकेपछि त्यति बाँकी भनेपछि कति भयो 2 टाइम्स x प्लस y प्लस z होल क्युब ल यो प्रुभ भयो यसरी हामीले भेरिफाई गर्न सक्छौँ के भनेको छ 2074 क्वेशन नम्बर 12 प्रुभ दैट द फलोइङ युजिङ प्रोपर्टी अफ डिटर्मिनेन्ट लेफ्ट साइडमा छ 3/3 अर्डरको डिटर्मिनेन्ट राइट साइडमा प्रुभ गर्नु पर्दैन हामीले प्रुभ गरिदिनु पर्ने हुन्छ 1 प्लस एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर 10 मार्क्समा सोधिएको छ क्वेसन हेर्यौ ल अब यसको प्रुफ गरौँ हेरौँ त अब TU 2074 क्वेशन नंबर 12 क्वेशन नंबर 12 लेफ्ट हैंड साइड में के दिएको छ LHS इज x स्क्वायर प्लस 1 xy xz xy y स्क्वायर प्लस 1 yz xz yz z स्क्वायर प्लस 1 इसको हामीले प्रुभ गरिदिनु पर्ने हुन्छ के त 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर अब सबभन्दा पहिला त x स्क्वायर y स्क्वायर z स्क्वायर को फर्मेसन गर्नुपर्ने हुन्छ त यसको लागि हामीले के गर्छौं सबभन्दा पहिला फर्स्ट कलमबाट अथवा फर्स्ट रोबाट x के रे x कमन लिन सक्छौं है त फर्स्ट कलमबाट x कमन लिउँ त x कमन लिँदा कति भयो यहाँ त x सधैं छैन सो यहाँ x डिवाइड गर्दियौ यहाँ x कमन छ सो y यहाँ x कमन छ z बाँकी अनि सेकेन्ड कलमबाट y लिऊ त यहाँ y आइसकेपछि x बाँकी यहाँ y त छँदै छैन सो y स्क्वायर प्लस 1 डिवाइड बाइ y गर्दियौ यहाँ y छ सो z थर्ड कलमबाट z कलम लिऊ कमन लिऊ त x y यहाँ z छैन सो z स्क्वायर प्लस 1 डिवाइड बाइ z यसरी गर्दिन्छु ल अब यो त हामीले के गर्यौ त कमन लिऊ अब के गर्ने यो x ले नि फर्स्ट रोलाई मल्टिप्लाई गर्दियौ ताकि x स्क्वायर होस् त मल्टिप्लाई पनि गर्न सक्छौं यो कति हो y स्क्वायर प्लस 1 अपन y फर्स्ट रोलाई मल्टिप्लाई गर्दियौ त फर्स्ट रोलाई x ले मल्टिप्लाई गर्दा कति भयो x स्क्वायर प्लस 1 र यो x क्यान्सल यहाँ x ले मल्टिप्लाई गर्दा x स्क्वायर यहाँ x ले मल्टिप्लाई गर्दा यो पनि x स्क्वायर अब y ले सेकेन्ड रोलाई मल्टिप्लाई गरौँ त y स्क्वायर यो y ले मल्टिप्लाई गर्दा y क्यान्सल सो y स्क्वायर प्लस 1 यहाँ y ले मल्टिप्लाई गर्दा y स्क्वायर अब z ले प्रत्येकलाई मल्टिप्लाई गरौँ त z स्क्वायर यहाँ z ले मल्टिप्लाई गर्दा यो तलको डिनोमिनेटर क्यान्सल भएर z स्क्वायर प्लस 1 आउँछ अब हेरौँ यस्तो स्क्वायरको फर्ममा आइसक्यो अब स्क्वायरको फर्ममा आइसकेपछि त्यसपछि हामीले
यस्तो फर्म यो 1 + x² + y² + z² गरौँ त यसको लागि के गर्नुपर्ने हुन्छ रोलाई यसरी रोलाई एड गरौँ रो 1 मा रो 1 + रो 2 + रो 3 एड गर्दा मिल्छ त यो तीनटैलाई एडिसन गर्दा रो भनेको तलमाथि एडिसन गरौँ यो रो 1 को एडिसन गर्दा कति भयो 1 + x² + y² + z² ल यो तीनटैको एड गर्यौं फेरि यो यहाँ पनि एड गर्दा 1 + x² + y² + z² यो तीनटैको एड गरौँ 1 + x² + y² + z² त्यसपछि यो y² यो z² यो y² + 1 z² यो y² अनि यो z² + 1 भयो यसरी त्यसपछि प्रत्येकबाट के कमन आइरहेछ 1 + x² + y² + z² कमन भइरहेछ के बाँकी रह्यो त्यहाँ 1 y² z² 1 y² + 1 र z² + 1 z² त्यसै गरी यहाँ 1 y² z² + 1 यति बाँकी छ अब हामीले यसलाई के गरिदिन्छौँ भन्दाखेरि फेरि यहाँ मात्र तल के लेखेको थियो यो जुन छ नि 1 + x² + y² + z² यो तीन ठाउँमा यहाँ लेखेको थियो अरु यो दुईटा रो सेम थियो लेख्न सक्छौ जस्ट सेकेन्ड लास्टमा यो यहाँ थियो यो यहाँ र यो यहाँ यो तीनटै ठाउँबाट हामीले मात्र एउटा स्टेप के गर्यौं यो कमन लिइसक्यो अरु केही गरेको छैन अब यसपछि यो 0 बनाऊ दुईटा 0 त दुईटा 0 यसरी घटाउँदा 1 - 1 गर्दा 0 हुन्छ 1 - 1 गर्दा 0 हुन्छ दुईटै कलममा 0 ल्याइदिऊ त यो कलम सेकेन्डमा पनि अप्लाई गरौँ कलम सेकेन्ड भनेको कलम सेकेन्ड माइनस कलम फर्स्ट गरिदिउँ र अर्को कलम थर्डमा कलम थर्ड माइनस कलम फर्स्ट गरिदिउँ किन कलम फर्स्टबाटै सब्ट्र्याक्ट गर्यौं यस प्रत्येकमा +1 छ यसमा कतै +1 छैन सो यो सब्ट्र्याक्सन गर्न सजिलो हुन्छ त्यसपछि 1 + x² + y² + z² अब यहाँ 1 y² z² अनि c2 - c1 c2 - c1 0 यो माइनस यो 1 - 1 भयो नि त एकैचोटि हेरौँ पहिला छ c2 त c2 छ 1 y² + 1 अनि z² त्यसमा माइनस c1 त माइनस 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 अनि c1 कति छ 1 y² अनि z² ल भयो यसको काम भयो अब त्यसपछि c3 - c1 त c3 त 1 y² z² + 1 अनि माइनस c1 त माइनस c1 मा माइनस 1 माइनस y² माइनस z² ल 1 + x² + y² + z² यो कति भयो त 1 y² z² 0 y² क्यान्सल 1 z² क्यान्सल 0 यो 0 0 z² क्यान्सल 1 ल अब प्लस माइनस प्लस अघि जस्तै एक्सप्यान्ड गरौँ 1 + x² + y² + z² अनि एक्सप्यान्ड गरौँ त 1 अनि यो 1 0 0 1 अनि बाँकी त 0 भएको चाहिँ लेख्दै पर्दैन प्रोपर्टीमै पनि लेखेका छौँ दुईटा तीनवटा टर्म मध्ये दुईटा 0 छ भने एउटैको मात्र हामीले माइनर लेख्छौँ फ्याक्टर लेख्छौँ अरु लेख्नै पर्दैन त्यसो भए यो 1 + x² + y² + z² यो त 1 नै हुन्छ 1 - 0 त 1 नै भयो यो RHS आयो प्रुभड भयो त्यसरी हामीले भेरिफाई गर्छौं नम्बर 4 मा 2074 ओल्ड मा सोधेको छ क्वेशन नम्बर 9 मा प्रुभ दैट द फलोइङ डिटर्मिनेन्ट 3/3 अर्डर को छ राइट मा छ ABC A - B B - C र C - A यति चाहिँ हामीलाई प्रुभ गर्नु छ है त ल अब यसको सल्युसन हेरौं सबभन्दा पहिला के गर्ने फर्स्ट कलमबाट एक कमन लिऊ यसबाट एक कमन लिँदा कति 1
ए स्क्वायर हेर्नु क्युब आउँदैन नि क्युब नआएपछि सजिलो टर्म आउँछ नि सेकेन्ड कलमबाट के गर्ने बी कमन लिऊ 1b बी स्क्वायर थर्ड कलमबाट सी लिऊ 1c सी स्क्वायर सजिलो भयो नि त अब हेर त हेर्दै सजिलो देखिन्छ अब त्यसपछि बल्ल यो गर हामीले ए माइनस बी चाहियो नि अब यो तीनटै आइसक्यो हेरौँ यो तीनटै आइसक्यो अब ए माइनस बी चाहियो त ए माइनस बी अब बी माइनस सी चाहियो बी माइनस सी अब त्यो चाहिँ फर्मुला अब प्रयोग गरौँ त C1 माइनस C2 ल एबिसी आइ नै सकेको छ C1 मा त C1 कति छ ए 1a ए स्क्वायर अनि माइनस C2 त माइनस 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 C2 भनेको 1b बी स्क्वायर फेरि अर्को पनि गर्न सक्छौँ ए माइनस बी त आयो कमन आउने सम्भावना भयो हेरौँ ए माइनस बी अब बी माइनस सी पनि हुनसक्छ बी माइनस सी त बी माइनस सी भनेपछि C2 मा C2 माइनस C3 1b बी स्क्वायर माइनस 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 अनि 1c सी स्क्वायर 1c सी स्क्वायर एबीसी 0 ए माइनस बी ए प्लस बी यता चाहिँ 0 बी माइनस सी बी प्लस सी बी माइनस सी 1c सी स्क्वायर ल अब यसबाट फेरि ए माइनस बी कमन आयो हेरौँ त ए माइनस बी कमन आयो ए बीसी भयो यसबाट ए माइनस बी कमन त कति बाँकी रह्यो ए माइनस बी कमन लिँदा 0 1 र ए प्लस बी बाँकी यसबाट पनि बी माइनस सी कमन के बाँकी रह्यो त 0 1 बी प्लस सी यो त सेम अब एक्सप्यान्ड पनि गर्न सकिन्छ प्लस माइनस प्लस यसपछि equals to ABC A minus B B minus C अब प्लस 0 हेरौँ दुईटा 0 छ तेस्रो जुन 1 छ नि यसको कोफ्याक्टर लेख्दिउँ 1 अनि यसको कोफ्याक्टर कति छ यो त क्रस भइसक्यो के बाँकी रह्यो 1 A प्लस B अनि 1 B प्लस C ABC A minus B B minus C यसरी लेख्यौँ त B plus C minus A plus B अनि अब के छ अब यहाँ ABC A minus B B minus C अनि B plus C minus A minus B B र B क्यान्सल ABC A minus B B minus C र बाँकी छ हामीसँग C minus C अब यो RHS मा प्रुभ भइसक्यो